राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले सभापति रवि लामिछानी विरुद्ध आगो ओकलेका छन्। देश डोडाबाट तयार पारेको समीक्षा प्रतिवेदन सार्वजनिक गरेको भन्दै पार्टीको साधारण सदस्य बाहेक सबै पदबाट निष्कासित भएपछि मुकुलले पार्टीभित्रको व्यतिथि र सभापति रवि लामिछानेको हस्तक्षेपका विषयमा सार्वजनिक रूपमा अभिव्यक्ति दिन थालेका हुन्। सहकारीको बचत रकम अपचलन गरेको विषयमा आवाज उठिरहेका बेला दोहोरो पासपोर्टको विषयमा समेत अनुसन्धान गर्नुपर्ने मुकुलको जोड छ। त्यस्तै नेपाललाई भारतको राज्य बनाउने सहमति गरेर रवि लामिछानेले प्रधानमन्त्रीको दाउ ताकेको मुकुलको आरोप छ। उपसभापति डाक्टर स्वर्णिम वाग्ले लगायतले नेपाललाई भारतको राज्य बनाउने तथा भुटान बनाउनका लागि भारतसँग हस्ताक्षर गर्ने लगायत तयारी गरेको उनको भनाइ छ। मुकुलले उठाएको यो विषयले राजनैतिक वृत्तमा तरङ्ग ल्याएको छ। पुराना राजनैतिक दललाई गाली गरेर जनमत आफ्नो पोल्टामा पारेका रासोपाका सभापति रविले देशको अस्तित्व नै मेटाउन खोजेको उनको भनाइले पुष्टि गर्छ। मुकुलकै भनाइलाई आधार मान्ने हो भने देश बचाउनका लागि मुकुलकै भनाइलाई आधार मान्ने हो भने देश बनाउनका लागि राजनीतिमा आएको भन्ने रवि सत्ता र पदका लागि जेसुकै गर्न सक्छन् भन्ने भाष्य निर्माण भएको छ। रविले प्रधानमन्त्री बन्नका लागि देशलाई नै बेच्न लागेको तथ्य र प्रमाणहरू फेला परे उनलाई कानुनी उपचार समेत हुन सक्ने सम्भावना छ। यता राजनीतिका जानकारहरूले भने मुकुलले पार्टीबाट बहिर्गमन हुनु परेको पीडा पोखेको हुन सक्ने बताउँछन्। रवि लामिछाने पश्चिमा देशहरूबाट सञ्चालित भएको आशंका भइरहेका बेला भारतलाई गुहार्नुपर्ने स्थिति आएको हुन सक्ने सम्भावना कम रहेको विश्लेषकको भनाइ छ। रवि लामिछाने स्वतन्त्र र उन्मुक्त र सच्चा नेपाली अनेस्ट नेपाली डोमेस्टिक प्रोडक्ट भन्ने कुरामा शङ्कै छ। उनी परिचालित कतैबाट हुन पनि सक्छन्, यसको पछि इतिहासले बताउला, उनका क्रियाकलापले बताउला। तर यो भारतबाट परिचालित चाहिँ कम्तीमा रवि लामिछाने होइनन् भन्ने मेरो बुझाइ अहिलेसम्म। बरु उनीलाई बरु उनी माथिको प्रयास परिचालित गराउने प्रयास बरु पश्चिमाहरूले गरेका हुनसक्छन्, बरु अमेरिकाले गरेको हुनसक्छ, स्वर्णिम वाग्ले पनि त्यहीँ भइरहेका कारणले गर्दा उनी माथिको प्रयास पश्चिमा र अमेरिकाको उनलाई परिचालित बनाउने प्रयास त्यताबाट भएको होला। उनको यो भनाई प्रमाणित भए रवि र स्वर्णिम कारवाहीमा पर्न सक्ने सम्भावना समेत रहन्छ। यदि मुकुलले लगाएको आरोप प्रमाणित नभए मुकुल स्वयं पनि कानुनी फन्दामा पर्न सक्ने देखिन्छ। त्यसो त मुकुलले पार्टीबाट निष्कासित हुनुपरेको पीडा पत्रकार सम्मेलन मार्फत पोखिसकेका छन्। उनले पार्टीले आफूलाई दुर्व्यवहार गरेको लगायतका आरोप लगाएका हुन्। सभापति रवि लामिछानेले पार्टीलाई क्लब जस्तो गरी चलाएको आरोप समेत लगाएका छन्। यही कुण्ठाका कारण पनि मुकुलले रविलाई आरोप लगाएको एक थरीको बुझाइ छ। तर उनले लगाएको आरोप सत्य भए जनताले यसको परिणाम बुझाउने नै छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।